खबरदार नेताहरू, तिमीहरूले एमसिसी लागू गर्यो भने यो देशमा हामी सन्तहरू पनि सहीद हुन तयार छौँ, तर हामी हेरेर बस्न तयार छैनौँ। आज हाम्रा गद्दारी नेताहरूले गर्दा तपाईँ हाम्रो गएर इच्छा अनुरोध विरोध गर्दै यी नेताहरूले आज कुर्सीको लागि खेलबाड गरिरहेका छन्। हामी देशभरिबाट गल्ली गल्लीबाट हामी सबै जनआन्दोलनको वातावरण सिर्जना गर्नुपर्छ। यी धोकेबाज नेताहरूलाई कुर्सीबाट फाल्नुपर्छ। नेताहरू, हामी गुरुहरूले पनि मन्दिर छोडेर सडकमा तिमीहरूले खटाएका यी सेनाहरूको तातो गोली हामी बरु खान तयार छौँ, तर हाम्रो नेपालमा विदेशी अमेरिकन दूत आएर बजारिएको हामी हेर्न चाहँदैनौँ। आज यो देशमा जहाँ बलात्कारीको पहिचान हुन सक्दैन, जुन देशमा महिला राष्ट्रपति छ त्यो देशमा गएर महिला बलात्कृत हुनुपर्छ, युवाहरू खाडीमा गएर मर्नुपर्छ।
आज एक ठाउँमा बसेर खबरदारी सभा गर्नुको बाध्यता भएको छ। आज धर्म मात्रै होइन राष्ट्रमा पनि रहने नरहने अवस्थाको अवस्था आज हामीले भोगिराखेका छौँ। तपाईँ हाम्रो देश कहिले कसैको अधीनमा नबसेको देश, पुर्खाहरूले कति दुःख गरेर जोगाएको यो हिन्दू राष्ट्र नेपाल देश आज अन्तर्राष्ट्रिय क्षेत्रमा आज तपाईँ हामी नेपालीहरूले अनुहार नदेखाउने अवस्था परिस्थिति, सिर ठाडो गरेर हिँड्न नहुने परिस्थिति हामीलाई सिर्जना गरेका छन् यी नेता भनौँदाहरूले। समारणीय सज्जनवृन्द, नेपालमा आजभोलि सुनिँदैछ कि एमसिसी लागू हुने, कता कता यो एमसिसी लागूको लागि यो सरकार फेरबदल भएको छ, यहाँ सत्ता परिवर्तनको खेल भएको छ, यहाँ विभिन्न पार्टीहरू दलहरूले गएर देशलाई खाडोमा पार्दैछन्, देशमा एमसिसी लागू हुँदैछ भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसको लागि हामी बारम्बार खबरदार गर्न चाहन्छौँ, हे नेताहरू, हामी गुरुहरूले पनि मन्दिर छोडेर सडकमा तिमीहरूले खटाएका यी सेनाहरूको तातो गोली हामी बरु खान तयार छौँ, तर हाम्रो नेपालमा विदेशी अमेरिकन गुट आएर बजारिएको हामी हेर्न चाहँदैनौँ। नेपाली सेनालाई हाम्रो अनुरोध छ, नेपाली सेना हुँदाहुँदै गोर्खाली विश्वमा चिनिएको सेना आज नेपालमा हुँदाहुँदै अमेरिकन सेनाको गुट बजारिनु पर्ने नेपालमा आज यो परिस्थिति सिर्जना हुनुको पछाडि आज हाम्रा गद्दारी नेताहरूले गर्दा तपाईँ हाम्रो गएर इच्छा अनुरोध विरोध गर्दै यी नेताहरूले आज कुर्सीको लागि खेलबाड गरिरहेका छन्। आज कोरोनामा जनता पीडित भइरहेको बेलामा, दुखिरहेको बेलामा देशलाई आज यिनीहरूले कुर्सीको लागि लडाइँ गरिरहेका छन्। त्यसैले म अनुरोध गर्न चाहन्छु, अब यो एमसिसीको विरुद्धमा यहाँ यो माइतीघर मण्डलमा आज खबरदारी सभा मात्रै हो, हेर्नुहोस् अब देशको विभिन्न जिल्ला जिल्लामा यस विरुद्धको आन्दोलनहरू सुरु हुनेछ। विशाल आन्दोलन, एउटा जनआन्दोलनको भूमिका अब यो एमसिसी विरुद्धबाटै सुरु हुन्छ भन्ने मलाई लागेको छ। समादरणीय सज्जनवृन्द, आज यो देशमा जहाँ बलात्कारीको पहिचान हुन सक्दैन, जुन देशमा महिला राष्ट्रपति छ त्यो देशमा गएर महिला बलात्कृत हुनुपर्छ, युवाहरू खाडीमा गएर मर्नुपर्छ, नेपाली चेलीहरूले विदेशीमा गएर बलात्कृत भएर वेश्यावृत्ति गरेर जिउनुपर्छ, आज त्यस्तो देशको कानुन तपाईँ हामीलाई कुनै व्यवस्थामा यो लागू भएर कुनै अर्थ छैन। यो देशको यो संविधानले हामीलाई केही गरेका छैन। हामी साधु सन्तलाई पनि एउटा त्यत्रो गोरखनाथले आर्जेको देश नेपाल, गोर्खाली भनेर चिनिएको हामी नेपाली, नेमुनी नाम गरेको ऋषिको नामले नेपाल नाम रहेको, नेमुनी नामले पालन गरेको देश आज जोगी साधु सन्त यो गुठी अनि यो हाम्रो गुठीको सम्पत्ति जति मठ मन्दिरहरूको कुनै अधिकार कुनै नामो निशान तपाईँहरूले संविधानमा देख्नु भएको छ? म आयोजक अनुरोध गर्छु, छ संविधान, च्याक्नुहोस् त्यस्तो संविधान, च्याक्नुहोस् त्यस्तो संविधान, छ भने ल्याउनुहोस् त्यस्तो संविधान, च्यातेर फाल्नुहोस्। यहाँ हामीलाई कुनै अब संविधानको मतलब छैन, यो 7-8 सय राजाहरूलाई पाल्ने संविधान, यो नेताहरूले मौज मस्ती गर्न ल्याएको गणतान्त्रिक संविधान अब हामी नेपालीलाई चाहिनेवाला छैन, यो हामीलाई चाहिँदैन। सज्जनवृन्द, हामी गुरुहरू पनि चुप लागेर बसेका छैनौँ, हामीसँग पनि छन् हाम्रा अभियन्ताहरू, देशलाई प्रेम गर्नेहरू, धर्मलाई माया गर्नेहरू, अब सारा युवाहरूलाई नेतृत्व गरेर, सारा युवाहरूलाई साथमा लिएर, जागरण गरेर हामी टोल टोलमा गल्ली गल्लीमा हामी देशमा अब एउटा आन्दोलनको वातावरण सिर्जना गर्छौँ, जुन आन्दोलनले नेपाललाई हिन्दू राष्ट्र मात्रै होइन बलियो पुरानै गोर्खाली नेपालीहरूको देश नेपाल कायम गराउनेछ। त्यसको लागि हामी एकजुट हुनुपर्छ। समादरणीय सज्जनवृन्द, यी नेताहरू भनेको जसरी भारतबाट आएको जमुना पारी खसी, चाइनाबाट आएको चाहिँ नै यो गएर च्याङ्रा, दसैँमा आएको च्याङ्रा, यो खसी र च्याङ्रा भन्दा फरक यी नेताहरू होइनन्, यी विदेशीका दलाल हुन्, यिनीहरूबाट केही काम हुँदैन। तसर्थ सज्जनवृन्द, म अनुरोध गर्न चाहन्छु, अब नेपालीहरूले जाग्नुपर्छ, यो एमसिसी देशमा लागू भयो भने तपाईँ हाम्रो यो देशमा कुनै अस्तित्व रहँदैन, अब हामीले हामी गुरु हामी महाराज हामी केही कोही भनेर बस्ने अवस्था छैन, अब हामी सडकमा मर्न पनि तयार छौँ, फेरि छातीमा ताती गोली खान पनि तयार छौँ, तर नेपाल कसैबाट हस्तक्षेप भएको हेर्न चाहँदैनौँ, नेपालमा एमसिसी लागू भएको हामी हेर्न चाहँदैनौँ। हाम्रा पुर्खाले जसरी हाम्रो पुर्खाले यो इतिहास जोगायो,
हाम्रो नेपाल जोगायो विदेशीको गुलाम हुनबाट। आज यो एमसिसी आउनु भनेको पनि पुर्खाहरूले आज आकाशबाट हेरिरहेका छन्, हाम्रो परीक्षा गरिरहेका छन्। हामीले यो नेपाल जोगाउनको लागि अब यो एमसिसी विरुद्धको आन्दोलनमा हामी देशभरिबाट कल्ली कल्लीबाट हामी सबै जनआन्दोलनको वातावरण सिर्जना गर्नुपर्छ। यी धोकेबाज नेताहरूलाई कुर्सीबाट फाल्नुपर्छ। अब यो आन्दोलनको लागि हामी सबै तयारी हुन्छौँ। खबरदार नेताहरू, तिमीहरूले एमसिसी लागू गर्यो भने यो देशमा हामी सन्तहरू पनि शहीद हुन तयार छौँ, तर हामी हेरेर बस्न तयार छैनौँ। हामी यो दुर्दशा नेपालको भोलिको भविष्य यो हेरेर बस्नेवाला छैनौँ। खबरदार, एमसिसी लागू भयो भने यो देशमा तिमीहरूले हिजो राजाले त सत्ता तिमीहरूको हातमा बुझाएर नागार्जुन पस्या थिए, तर तिमीहरू नेताहरूले देशमा कहीँ लुक्ने बस्ने ठाउँ पाउने छैनौ। खबरदार सज्जनवृन्द, यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु।